नंबर 6 को संगठन समितिद्वारा आयोजित विस्तारित भेलाका आदरणीय अध्यक्ष कमरेड, प्रमुख अतिथि जिल्ला सचिवालय सदस्य तथा बेलबारी नगर कमिटीका संयोजक कमरेड, बेलबारी नगर कमिटीका कमरेडहरू, पुराणाध्यक्ष लगायत वर्तमान जनप्रतिनिधि कमरेडहरू, पूर्व जनप्रतिनिधि कमरेडहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय कमरेडहरूमा म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट, बेलबारी नगरपालिका वडा नम्बर 2 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ सबैलाई ज्ञानवाई गर्न व्यक्त गर्न चाहन्छु। सबैभन्दा सुरुमा म यहाँसँग सेवा याचना पनि गर्दछु। अघि नै साथीहरूले भनिसक्नु भएको छ, लगभग पार्टीका गतिविधिहरू 4 वर्षभन्दा बढी समयदेखि ठप्प रहेका थिए। पार्टीका नीति सिद्धान्त र कार्यक्रमको बारेमा हामीले कुनै पनि कमरेडहरूलाई त्यस्तो प्रशिक्षणमूलक ढङ्गले हामीले दिन पनि पाएका थिएनौँ। पार्टीका गतिविधिहरू नै भएका थिएनन्। त्यसैले अहिले मिटिङमा एउटा जिल्ला कमिटीको सदस्यको हैसियतले कमरेडहरूको सामु उभिएर पार्टीका नीति सिद्धान्त कार्यक्रमको बारेमा बोलिरहँदा म हेर्छु कहीँ कतै त्रुटि पो हुन्छ कि भन्ने मलाई शङ्का पनि छ। के कति किनभने 2051 सालमै जतिखेर बेलबारी इलाका कमिटीको सदस्य र त्यो बेलाको 7 महिने प्रशिक्षण कार्यक्रमको संयोजकको हैसियतले मैले कसेनी गाविसमा आएर प्रशिक्षण दिँदाखेरि त्यो बेला नै त्यो प्रशिक्षणमा उपस्थित हुनुहुने कमरेडहरूको अनुहार म यहाँ धेरै कमरेडहरूको अनुहारमा देखिरहेको छु। यो लगभग 4-5 वर्ष अगाडिदेखि हामी जनप्रतिनिधिको रूपमा अगाडि पनि गएका छौँ। पार्टीको एउटा जिम्मेवारी पदमा पनि छौँ र सँगसँगै मोर्चाको काममा पनि हामी लागिरहेका छौँ। मैले भनिराख्नु पर्दैन, यहाँलाई अघि नै भइसकेको छ, जानकारी भइसकेको छ। म बेलबारी नगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष पनि हो। त्यसैले कहीँ कतै पार्टीका नीति सिद्धान्त र कार्यक्रमको बारेमा बोलिरहँदाखेरि कहीँ तलमाथि भयो भनेदेखि यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने पनि म आग्रह गर्दछु। मैले त्यो आशा पनि दिएको छु। थोरै अलिकति मोर्चाको बारेमा बोलौँ, त्यो पनि 6 नम्बर वार्डकै बारेमा। वडा अध्यक्ष कमरेडले, त्यस पछाडि मिलन कमरेडले पनि वडा नम्बर 6 मा बेलबारी नगरपालिकामा जतिखेर 2074 साल आषाढ 14 गते पछाडि हामी निर्वाचित भएर आइसके पछाडि भएका गतिविधिहरू, त्यहाँदेखि अहिलेसम्म भएका गतिविधिहरूका बारेमा उहाँले व्यक्त गर्नुभएको। बेलबारी नगरपालिकामा पहिलो वर्ष नै 2074 सालमा नै 11वटा वार्डहरू मध्ये सबैभन्दा उत्कृष्ट वार्डको रूपमा बेलबारी नगरपालिकाले वडा नम्बर 6 लाई घोषणा गरेर 10 लाख रुपियाँको पुरस्कार समेत पनि दिएको कुरो, अथवा हामीले नै हो नगर कार्यपालिकाको बैठकमा बसेर निर्णय गरेको कुरो यहाँहरूलाई म जानकारी गराउँछु। यस अर्थमा वडा नम्बर 6 मा जनप्रतिनिधि साथीहरूले जनताहरूको काम, विकास निर्माणका काम गर्नुभएको छैन भन्ने मलाई लाग्दैन। सँगसँगै हामी विकास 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 भनेर भन्छौँ। विकास 2 प्रकारका हुन्छ। एउटा त यो जनप्रतिनिधिहरूले गर्ने भौतिक विकास भयो, अर्को चेतनाको विकास। भौतिक विकास चाहिँ क्षणिक हुँदो रहेछ। अघि साथीहरूले व्यक्त गरिराख्नु भएको थियो, सोमबारे बजारमा देखि तलतिर मासतिर पनि हामीहरूले पिच बाटोहरू बनायौँ, ठाउँ ठाउँमा ग्राभेलहरू लगायौँ भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। अब 1 वर्ष पछाडि त्यो पिच पनि भत्किएर जान्छ, ग्राभेलमा पनि अब खाल्डाखुल्डी परेर जान्छ। अनि हिजोको भन्दा पनि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ जनताले, अनि जनप्रतिनिधिहरूले केही गरेनन् भनेर सराप्ने स्थिति, केही गरेनन् भनेर धारे हात लगाउने स्थिति हुन्छ। तर चेतनाको विकास भनेको चाहिँ यस्तो स्थायित्व हुँदो रहेछ चेतनाको विकासको। तपाईँले आज प्राप्त गर्नुभएको चेतना तपाईँको जीवनभर, जीवन पर्यन्त
त्यो चेतनाको विकास चाहिँ रहिरहेको छ। त्यसैले म आग्रह गर्छु जनप्रतिनिधि साथीहरूले जो मोर्चामा जानुभएको छ, भौतिक विकासमा लाग्नु भएको छ, अनि पार्टीको सङ्गठनमा रहेर काम गर्ने साथीहरूले चेतनाको विकास गर्नुपर्छ। हिजोसम्म आजसम्म हामीहरूले गरेनौँ। किन गरेनौँ भन्दाखेरि अघि नै पुष्कर कमरेडले भन्दै हुनुहुन्थ्यो, हिजो नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकीकरण भइसके पछाडि 6 लाख आज त्यति नै हो। नेकपा माओवादीको सङ्गठन त हामीले त के किन होला भनेर भनेको सङ्गठन त नखेलमा नटुप्पामा केही पनि परेन। पार्टीका बैठकहरू बसौँ न भनेर भनौँ, उनीहरूको परम्परा नै कस्तो रहेछ भने पार्टीका बैठकहरू औपचारिक रूपले बस्नै नपर्ने, यसो भेला भएर सल्लाह गर त्यसै अनुरूप यही हो पार्टीको निर्णय भन्ने कहीँ लिखित रूपमा भएन। त्यो एउटा माओवादी र नेकपा एमाले बिचको षड्यन्त्र जतिखेर पार्टी एकता र बाँकी थियो 2075 साल जेठ 2 गतेसम्म, त्यो बेलासम्म पनि स्थानीय के अरे प्रतिनिधि सभाको निर्वाचनदेखि मोर्चामा रहेर काम गर्दाखेरि कार्यकर्ता एकता गरेर नेकपा एमाले र नेकपा माओवादीले काम गर्दाखेरि त्यतिखेर बेलबारी यहाँ पनि हामी थियौँ। हिरण कमरेड पनि हुनुहुन्थ्यो, म पनि थिएँ। पार्टीको मोर्चा गठन गरेका थियौँ। बैठक बसौँ न औपचारिक रूपले निर्णय गरौँ भनेर भनौँ, बैठक त आयो, एकछिन पछाडि हाटाउटा गरौँ, कहीँ कतै लिखित रूपमा निर्णय पनि गर्नु नपर्ने, यही हो निर्णय भनौँ, उठो हिँडो गर्ने खालको। यसको अर्थ के हो भनेदेखि उनीहरूको सङ्गठन तलदेखि माथिसम्म अव्यवस्थित रूपमा छ, जुन कुरा अघि पुष्कर कमरेडले पनि बताइसक्नु। तर हामी नेकपा एमाले हामीलाई थाहा छ, पूर्व कोअर्डिनेसन कमिटीदेखि हुँदै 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 आएर 2035 साल पुस 11 गतेका दिन पार्टीको औपचारिक रूपले जतिखेर नेकपा माले भनेर गठन भयो, त्यो बेलादेखि 2047 सालसम्म हामी नेकपा मालेमा थियौँ। त्यस पछाडि हामी नेकपा मार्क्सवादी र नेकपा माले फेरि एकीकरण भएर नेकपा एमाले बन्यौँ। त्यो नेकपा एमालेको सङ्गठन भनेको चाहिँ कस्तो छ भनेदेखि तलदेखि माथिसम्म व्यवस्थित ढङ्गले सञ्चालन भएको थियो। तर यो बिचमा मैले भनिराख्नु पर्दैन, तपाईँहरूले पनि देखिराख्नु भएको छ, यो 4 वर्षको अवधिमा हाम्रो पार्टी नेकपा एमालेका सङ्गठनहरू पनि तलदेखि माथिसम्म पनि क्षेत्र विक्षेप रूपमा अगाडि बढिराखेका छन्, अथवा छैनन् भन्दा पनि हुन्छ। सायद वडा नम्बर 6 को पनि नेकपा एमालेको पार्टी सङ्गठनको बैठक भनेर मलाई लाग्छ औपचारिक रूपले यो आजै हो तपाईँहरूले अगाडि बस्नुभएको भने समग्र पार्टीका साथीहरू बसेर अब यो कार्तिक 6 गते जुन वडाको अधिवेशन हुँदैछ, त्यो वडाको अधिवेशन भए पछाडि हिजोको हामी 2075 साल जेठ 2 गतेभन्दा अगाडिको नेकपा एमालेको सङ्गठन जे थियो त्यो सङ्गठनमा फर्काउन लागिरहेका छौँ। हामी सबैलाई थाहा छ नेकपा एमाले कम्युनिस्ट विचारधाराबाट अगाडि बढ्छ, मार्क्सवाद लेनिनवादलाई अंगीकार गर्ने अगाडि बढेको छ र हामी सर्वहारावादी शैलीलाई अप्नाएर अगाडि बढ्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, सर्वहारावादी शैलीभित्र जन्माजन्मी 3वटा कुराहरू पर्छन् प्रमुख। ती 3टा कुरा के होला? पहिलो कुरो हो, हरेक नेकपा एमालेका कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरू निरन्तर रूपमा जनताको सम्पर्कमा जानुपर्ने हुन्छ, जान्छन्। र यदि हामी गएका छैनौँ भने पनि अब भोलिका दिनदेखि हामी निरन्तर जनताको सम्पर्कमा जानेछौँ। मोर्चामा रहनुहुने साथीहरू, जनप्रतिनिधि जो हुनुहुन्छ, उहाँहरू पनि आफ्ना कार्यक्रमहरू लिएर, नगरपालिकाको कार्यक्रम, वडाको कार्यक्रमहरू लिएर जनताको सम्पर्कमा जानुहुन्छ। पार्टी सङ्गठनमा रहने साथीहरू पनि निरन्तर रूपले अब पार्टीका नीति सिद्धान्त र कार्यक्रमहरूलाई लिएर जनताको बिचमा जानुहुनेछ। सर्वहारावादी शैलीको पहिलो नियम यो हो। दोस्रो, जनतामा गइसके पछाडि अघि उदय कमरेडले भन्दै हुनुहुन्थ्यो,
हामीले कति राम्रा काम गरेका होला, कति नराम्रा काम गरेको होला, तपाईँहरूले स्वस्थ आलोचना गरिदिनुहोस्, सुझावहरू दिनुहोस् भनेर भन्दै हुनुहुन्छ। जनतामा जब सम्पर्कमा हामी जान्छौँ, गइसके पछाडि जनताबाट हामी केही न केही नयाँ कुराहरू सिक्छौँ। सर्वसम्पन्न ज्ञानी हामी छैनौँ, हामी केही न केही जनताबाट नयाँ कुराहरू सिक्छौँ र ती सिकेका कुराहरूलाई हामी व्यवहारमा उतार्नुपर्छ। हामी यदि नेकपा एमालेका कार्यकर्ताहरू हौँ भने जनताबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने, राम्रा कुराहरूलाई, नराम्रा कुराहरू छन् भने ती छोड्ने। दोस्रो कुरो। तेस्रो कुरो, जब कार्यान्वयनको पाटोमा गइन्छ, कार्यान्वयनको पाटोमा गइसकेपछि जसले काम गर्छ त्यसले गल्ती पनि गर्न सक्छ। कामको सिलसिलामा अगाडि बढ्दाखेरि केही गल्ती पनि हुन सक्छ। गल्ती गर्दिनँ भन्ने मान्छे सायद संसारमा कोही पनि छैन। गल्ती हुन सक्छन्, कमजोरीहरू हुन सक्छन्। ती पार्टीका कार्यकर्ताहरूलाई, हाम्रा अगुवा साथीहरूलाई कार्यान्वयनको पाटोमा जाँदाखेरि उहाँहरूले गरेका कमी कमजोरीहरूको सम्बन्धमा स्वस्थ रूपले आलोचना गर्नुपर्ने हुन्छ र तत्त कमरेडहरूले आत्मआलोचना, गल्ती गरेको छ भने ममा भन्नुपर्ने हुन्छ। यो सर्वआलावादी शैलीको नियमभित्र पर्छ र म कमरेडहरूलाई त्यो पनि जानकारी गराउँछु। हामी हिजोसम्म त्यसरी गएका थिएनौँ भने पनि भोलिका दिनदेखि हामी जनतासँग जाउँ, जनताबाट केही कुराहरू सिकौँ र सिकेका कुराहरूलाई कार्यान्वयनमा गरौँ र त्यसबाट उत्पन्न समस्याहरू केही आइलागे भनेदेखि अथवा केही कमी कमजोरी हाम्रा भयो भने ती कमी कमजोरीहरूलाई आत्मसात गर्दै सच्याएर अगाडि बढौँ। त्यो नेकपा एमालेका कार्यकर्ताहरूको कर्तव्य। अब हामी यो विस्तारित भेला, अनि यो विस्तारित भेलाबाट यो वडा कमिटीको, वडा अधिवेशनको आयोजक कमिटी निर्माण गर्दैछौँ। यो केका लागि भन्दाखेरि सङ्गठन निर्माण गर्नका लागि, सङ्गठित हुनका लागि हामी यो काम गर्दैछौँ। त्यसैले अब सङ्गठित हुनका लागि पनि तीनवटै कुराहरू पर्छन्। हरेक नेकपा एमालेका कार्यकर्ताहरूले यदि सङ्गठित हुनुपर्छ भनेदेखि स्थानीय तौरबाट, चाहे त्यो हाम्रै कार्यकर्ताहरूले होस्, हाम्रै साथीहरूले होस् वा त विपक्षीहरूले होस्, कुनै नराम्रा कुराहरू गरे भनेदेखि मैले अघि भने स्वस्थ आलोचना गर्नु पनि सङ्घर्ष गर्नु हो, साथीहरूलाई भन्नु पनि। अरू विपक्षीहरूले गरेका कुराहरूमा केही कमी कमजोरीहरू गरेका छन्, गल्ती गरेका छन् भनेदेखि पनि हामी सङ्गठित भएर उनीहरूको विरुद्धमा आवाज उठाउनुपर्ने अथवा सङ्घर्ष गर्नुपर्ने कुराहरू हुन्छन्। त्यसैले नेकपा एमाले सङ्गठित हुने कुरामा सबैभन्दा पहिलो कुरा हो सङ्घर्षमा आफूलाई दत्तचित्त दिने, सङ्घर्ष गर्ने। सङ्घर्ष गर्ने भनेको चाहिँ एकदम लडाइँ झगडा गर्ने होइन। सङ्घर्ष गर्ने भनेको चाहिँ राम्रा कामहरूको समर्थन गर्ने र नराम्रा कुराहरूको विरोध जनाउने अथवा स्वस्थ आलोचना गर्ने, त्यो पनि सङ्घर्ष नै हो। अनि नेकपा एमालेका कार्यकर्ताहरू अहिले हामी भुत्ते हतियार बनेका छौँ। हामी मार्क्सवाद भनेर भन्छौँ, लेनिनवाद भनेर भन्छौँ। अहिले मलाई लाग्छ मार्क्सवाद र लेनिनवाद भनेको के हो भनेर यहाँ प्रश्न गर्ने हो भने प्रश्न त गरिँदैन, तपाईँहरूलाई म त्यो गर्दिनँ। त्यो लज्जास्पद बनाउनु पनि छैन, किनभने मलाई थाहा छ, हामीलाई थाहा छैन मार्क्सवाद भनेको कुन चराको नाम हो, लेनिनवाद भनेको कुन चराको नाम हो। हामी नेकपा एमालेको पछाडि किन दौडिराखेका छौँ अहिले भने 2051 सालमा पुराना कार्यकर्ताहरू, मैले अघि भने जसले पार्टीको नीति सिद्धान्त र कार्यक्रम राम्रोसँगले बुझेर लाग्नु भएको छ, उहाँहरू त यही पार्टीले मात्रै यो मुलुकको परिवर्तन गर्छ भनेर लाग्नु भएको छ। तर नयाँ आउने साथीहरू के हेरेर लाग्नु भएको छ भनेदेखि 2051 सालको अल्पमतको सरकारले गरेका राम्रा कामहरू र त्यस पछाडि भएका नेकपा एमालेको सरकारले गरेका राम्रा जनपक्षीय कामहरूलाई हेरेर अरूले काम राम्रो गर्दैन है भनेर, जस्तो अहिले वर्तमान अवस्थामा पनि हेर्ने हो भनेदेखि 3.5 वर्ष कमरेड केपी ओलीको नेतृत्वमा चलेको सरकारले जति राम्रा काम गर्यो, अबको यो परमादेशबाट जन्मिएको सरकारले अब काम गर्ला
गर्दैन कति पुस्तक गरेर भन्दै हुनुहुन्थ्यो उहाँले त कति 1600-1700 मात्रै भन्नुभयो 2200 योजनाहरू राष्ट्रिय योजनाहरू हिजो नेकपा एमालेको सरकारले डिपिआर बनाएर अगाडि लाँदै गरेका योजनाहरू यही वर्षभित्र सञ्चालित गर्ने योजनाहरू 2200 सडकका योजनाहरू मात्रै यो सरकारले सबैलाई कोल्याप्स गरिदियो। अब यो सरकारले त के गर्ला? हिजो केपी ओलीले गरेका राम्रा कामहरू के छन् त्यसलाई उल्ट्याउनुदेखि बाहेक अरू केही पनि गर्दैन। उदाहरणको लागि केपी ओलीले हिजो अध्यादेश जारी गर्नुभयो, अलिकति हल्ला अध्यादेश जारी गर्नुभयो। यो राजनीतिक दलहरूलाई विभाजन गर्नको निमित्त ल्याइएको अध्यादेश फिर्ता हुनुपर्छ कि फिर्ता हुनुपर्छ भनेर हाम्रै पार्टीभित्रका पार्टीका नेताहरूले पनि जो आज अलग्गिएर चुइकिएर जानुभएको छ उहाँहरूले घोर विरोध गरेर त्यो अध्यादेशलाई फिर्ता गर्नु पर्यो। नेकपा एमालेलाई विभाजन गरेर कङ्ग्रेसलाई विभाजन गर्न थिएन, नेकपा माओवादीलाई विभाजन गर्न थिएन त्यतिखेर। तर पार्टीका कार्यकर्ताहरूले खोजी अध्ययन गर्नुपर्ने हुन्छ। मैले सुरुमै मानेको थिएँ चेतनाको विकास त्यो दीर्घकालसम्म रहन्छ। त्यो चेतनाको विकास दिनको निमित्त हामीले पार्टीको नीति सिद्धान्त र कार्यक्रमलाई राम्रोसँगले बुझेनौँ भनेदेखि जनतामा चेतनाको विकास दिन सक्दैनौँ। त्यसैले अध्ययनमा कार्यकर्ताहरूले बढी जोड दिने र सँगसँगै जनकार्यमा सहभागी बन्ने, विकास निर्माणका कामहरूदेखि लिएर जनताहरूको सुख दुःखमा पनि नेकपा एमालेका कार्यकर्ताहरूले सहभागी बन्ने। यति गर्यौँ भनेदेखि हामीले प्रत्येक टोलमा प्रत्येक वार्डमा हाम्रो पार्टी सङ्गठनलाई सङ्गठित गर्न सक्छौँ। यो कुरालाई हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। मैले अघि अलिकति भन्दै थिएँ माओवादीको सम्बन्धमा। माओवादीहरूको सङ्गठन हुँदैन, के हुँदैन, माओवाद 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 भनेर भन्थे। हामी जो पार्टीका पुराना कार्यकर्ताहरू छौँ 2039 सालसम्म नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, माओ सेतुङ विचारधारा भनेर हामी मालेमा भनेर पार्टी थियो। माओ सेतुङ विचारधारा भन्थ्यो त्यतिखेर पनि। माओ सेतुङ विचारधारा भनिरहँदाखेरि पनि माओले प्रतिपादन गरेका 3-8 नियमहरूलाई हामी अहिले वर्तमान नेकपा एमालेका कार्यकर्ताहरू त्यतिखेरका कार्यकर्ताहरूले खाँदा बस्दा सुत्दा उठ्दा हिँड्दा अथवा कोहीसँग कुराकानी गर्दाखेरि पनि ती 3-8 नियमहरूलाई हामी स्मरण गर्थ्यौँ। कहीँ कतै 3-8 नियमहरूबाट हामी विचलित त हुँदैनौँ भनेर। तर माओवादी साथीहरू जति यो त माओवाद भनेर हिँडे। मैले माओवादी साथीहरू भूमिगत कामले रहँदाखेरि माओवादी साथीहरूलाई जिल्लाको केन्द्रको नेताहरू भनेर भन्थे, आउँथे। अनि मैले उनीहरूसँग टेबल टक गर्दा डिस्कस गर्दाखेरि वैचारिक बहस गर्दाखेरि उनीहरू तपाईँहरू माओवाद केलाई भन्नुहुन्छ भनेर भन्दाखेरि उनीहरू अर्थ जान्दै थिए माओवाद भनेको के हो भनेर। माओवाद भनेको अहिलेको प्रचण्ड पथ हो। जनताहरूसँग जाने, आर्थिक सहयोगहरू लिने, सङ्गठन विस्तार गर्ने हाम्रो माओवाद त्यही हो भनेर भने। अनि मैले उनीहरूलाई तपाईँहरूले 3-8 नियमहरूको बारेमा थाहा पाउनु भएको छ। माओको 3-8 नियममा भन्दाखेरि केन्द्रीय कमिटीका भन्थे बल्ल परेर 3-8 मैले यही कसिनीमा पनि कसिनीको रामपुर स्कुलमा आएर पनि जतिखेर कसिनी गाउँ कमिटीको हरेक प्रशिक्षण कार्यक्रममा आउँदाखेरि मैले 3-8 नियमका बारेमा त्यहाँ प्रशिक्षण कार्यक्रममा मैले बोलेको थिएँ। र अहिले पनि हामी समय अड्किएको छ। हाम्रो प्रमुख अतिथि कमरेड बाँकी नै रहनु भएको छ। लगभग 4 बज्न लागिसक्यो। अब तपाईँहरूको घरतिर फिर्ता हुने बेला भइसक्यो। त्यसैले म 3-8 को त्यो व्याख्या गरिराख्दिनँ।
तपाईहरुलाई म यति भन्छु, गृह कार्य दिन्छु, त्यो 3(8) को नियमहरुको बारेमा र पालन गर्नुपर्ने कर्तव्यको बारेमा तपाईहरुले ती पुस्तकहरु खोजेर पढिदिनुहोस्। त्यति भए कम्युनिस्ट आचरणलाई हामी कायम गर्न सक्छौँ। त्यो तपाईहरुलाई जसरी एउटा शिक्षकले विद्यार्थीलाई भोलिपल्ट आउँदाखेरि यो गरेर लिएर आउनु है भनेर गृह कार्य होमवर्क भनेर दिन्छ, त्यसले तपाईहरुलाई होमवर्क गृह कार्य भयो, त्यो खोजेर पढ्नु होला। कुनै दिन समय रहेछ भनेदेखि तपाईहरुले भेटाउनु भएन त्यो 3(8) को नियमको बारेमा भनेदेखि त्यसको बारेमा म व्याख्या गरेर म तपाईहरुलाई बताउँछु। अहिले बताउन थाल्यो भने त्यसैले आधी घण्टा खान्छ, समय रहँदैन। त्यसैले म आग्रह गर्छु तपाईँहरुलाई, तपाईहरु जो नेकपा एमाले प्रति आस्थावान हुनुहुन्छ, नेकपा एमालेको पार्टी सदस्य रहनु भएको छ, नेकपा एमालेको पार्टी सदस्यता लिनको निमित्त लगामबद्ध भएर अगाडि बढ्नु भएको छ। तपाईहरुले नेकपा एमालेको नीति सिद्धान्त र विचारलाई अनुसरण गरेर तपाईहरुले अगाडि जानुपर्ने हुन्छ। त्यसो भयो भने आज पार्टी विभाजन भयो, माग्ने लगायतका नेताहरू अर्कातिर गए, अब पार्टीले कतै पराजय पो भोग्नुपर्छ कि भन्ने तपाईहरुका मनमा शंका होला। मलाई त्यस्तो लाग्दैन। यी 6 नम्बर वार्डकै कुरा गरौँ। तपाईहरु यहाँ आउनुभयो, आज नेकपा समाजवादी एकीकृत समाजवादीको पक्षमा यो 6 नम्बर वार्डमा कतिजना छन्? ल 1-2 जना गुप्त रूपले लागेका भए पनि होला, तर केही फरक पर्दैन। नेकपा एमालेको कार्यक्रम, नेकपा एमालेको सरकारले गरेको त्यो कार्यक्रम अथवा कार्यहरू देखेर आज अन्य पार्टीहरू जुन छोडेर नेकपा एमालेमा आकर्षित भएर आउने, जुन लामबद्ध लागेर आउने क्रम जारी छ। अघि मिलन कमरेड भन्दै हुनुहुन्थ्यो, यी पनि 30-40 जना 50 जना कतै युवा साथीहरू आउँदै हुनुहुन्छ। यसरी नै आउनुहुन्छ, 1-2 जना गएर केही पनि छैन। सकेसम्म उहाँहरूलाई नजानुहोस् भनेर भन्ने हो। भिरबाट लड्ने गाईलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। जो जानुहुन्छ शुभकामना छ भनिदिने, हाम्रो आफ्नो काम, आफ्नो पार्टीको कामलाई लिएर निरन्तर रूपमा हामी अगाडि बढ्यौँ भनेदेखि हामीले अन्तको कुरो नगरौँ। बेलबारीभित्र हिजो 2074 साल आषाढ 14 गते भएको निर्वाचनमा जुन वार्ड हामीहरूले विजय प्राप्त गरेका थियौँ, ती वार्ड मात्रै होइन, अन्य राजनीतिक दलहरूले विजय प्राप्त गरेका वार्डहरूलाई पनि हामी अब आउने स्थानीय तहको निर्वाचनमा फर्काएर ल्याउँछौँ। त्यो हिम्मतका साथ हामी लागौँ। यही आग्रह गर्दै समय छोटो छ, म यहाँहरूसँग धेरै कुराहरू बोलिनँ। प्रमुख अतिथि कमरेड हुनुहुन्छ, बाँकी रहेको समय प्रमुख अतिथि कमरेडलाई नै दिँदै अहिलेलाई यहाँहरूबाट म बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि अन्त्यमा यो आज गठन भएको जुन आयोजक कमिटी छ, यो आयोजक कमिटीलाई हार्दिक बधाई र शुभकामना